जुन हामी पीडितले चाहेका कुराहरू चाहिँ अहिलेको जुन यो मस्यौदामा चाहिँ जुन यो उसमा आएको छैन, संविधानमा आएको छैन, त्यसको लागि हामीले जुन निरन्तर अहिलेसम्म 10 वर्ष जनआन्दोलनदेखिको अहिलेसम्म पनि हामीले खोजेको भने न्याय खोजेको हो। जुन अहिले लेखिएको चाहिँ यो मस्यौदा संविधानमा चाहिँ कुनै पनि ठाउँमा यो जुन न्यायको कुराहरू छैन, यो न्याय खुम्चिएको छ। अनि कानुनमा लेखेका कुरा त कार्यान्वयन हुँदैनन् भनेदेखि अनि कसरी हुन्छ? कानुनमै नलेखेका कुरा कसरी कार्यान्वयन गर्छ यो राज्यले? त्यो भएर हामी सबै द्वन्द्व पीडित सिभिल सोसाइटी मानव अधिकारको आवाज भनेको चाहिँ एउटा चाहिँ हाम्रो स्वार्थीको लागि बोलेका छैनौँ हामी। ल 10 वर्ष जनआन्दोलनको चाहिँ मान्छेहरूले चाहिँ ल मान्छे मार्यो, बेपत्ता पार्यो, अहिले आम माफीको कुरा ल्याएको छ। त्यो कुरोलाई चाहिँ हामीले सबै मान्छेलाई आम माफी दिनुपर्छ र कारबाही गर्नु भन्ने होइन। जो मान्छे अपराधी, म एउटा प्रतिमूलक घटना भन्न चाहन्छु, जुन महिना सुनारको हत्यारालाई चाहिँ कसरी आम माफी दिन सकिन्छ? किनभने महिना सुनार भनेको चाहिँ एउटा निर्दोष 14 वर्षकी बालिकालाई चाहिँ उनीहरूले लगेर ओसिनीबाट उठाएर लगेर उनीहरूले चाहिँ यातनापछि बलात्कार गरेर यदि मार्छ भने राज्यले चाहिँ त्यसलाई कसरी हेर्ने हो? त्यसलाई आम माफी दिन मिल्छ कि मिल्दैन? यदि मिल्छ, राज्यले चाहिँ अन्तर्राष्ट्रियसित गरेको सम्झौतामा चाहिँ त्यो कुरो मिल्छ, उसलाई मिल्दोजुल्दो हुन्छ भने ल आम माफी दियोस्। उसले आम माफी दियो भने म पनि दिन चाहन्छु। होइन भने यो देशमा मानव अधिकारको पालना हुन पर्यो। जो मान्छेहरूले अन्यायमा परेका मान्छेहरूलाई चाहिँ कार्यान्वयन हुन पर्यो। त्यो जुन मस्यौदा संविधानमै चाहिँ अधिकारको कुराहरू छैनन्। हेर्नुहोस्, जुन अहिले द्वन्द्वका घटनाहरू त झन् त्यसलाई हावाले उडाएको छ। मानव अधिकार जो मान्छेले हनन गरेको छ त्यो मान्छेलाई कारबाही हुनु पर्यो, हैन? त्यो मान्छेले न्याय पाउनु पर्यो, न्यायको अनुभूति गर्न पाउनु पर्यो। जो मान्छेले चाहिँ आम माफी, सिधै आम माफी को कुरो ल्याएर हामी पीडितलाई झन् पीडा दिने काम राज्यले गरेको छ।